यो गीतको नाम चाहिँ तिम्रो म। खोज्दै मायाको महत्व फुलिसक्यौँ, गुम्सिएका प्रश्नहरू तिमी समस्त आज पोख्दैछु म। हार्यौ हामी आज सायद कमजोरी हामीमै थियो किन, माया नै माया थियो नछुटिने साथ थियो, तर आज किन आफूमै तिमीलाई भेट्दिन, नबुझ्ने यो मनलाई बुझाइदिन। माया हुँदा हुँदै पनि यस्तो किन तिमी र म। म चाहिँ कता हेर्नु, यता हेर्नु कि यता हेर्नु, त्यतिर आउँछु त म त यस्तो क्या। ल, हेलो एन्ड नमस्ते, नेपाली गिटार ट्युटोरियलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। एन्ड टुडे वी हेभ द परिवर्तन ब्यान्ड विथ अस, तपाईँहरूलाई एनजिटीमा स्वागत छ। फाइनली हाम्रो यो कति महिनादेखिको पेन्डिङ पोडकास्ट, लास्ट इयरदेखि पेन्डिङ है, धेरै भएको थियो। सो आज चाहिँ फाइनली मौका जुर्यो गाइज, हामी चट्टै एकचोटि एक राउन्ड इन्ट्रोडक्सन आफै गरिदिउँ मबाट। नमस्ते सबैजना, म चाहिँ गोपी श्रेष्ठ, परिवर्तनमा भोकल्स र गिटार्स गर्छु। म चाहिँ प्रवेश थापा मगर, म चाहिँ गिटार्स र ब्याकिङ गर्छु। म चाहिँ युगल साई, म चाहिँ ड्रम्समा। म चाहिँ दिपक गुरुङ, म बेस गिटार बजाउँछु परिवर्तन ब्यान्डमा। म चाहिँ विशेष भण्डारी, कहिले केही रिप्लेसमेन्टमा गाउँछु। सो आज हामी धेरै पछि भेट्यो है, कति भयो, सेकेन्ड थर्ड लकडाउन होला यो त। अनि आज हामीसँग हामी अडियन्सहरू पनि हुन्छ हामीहरूसँग होइन, यहाँ भरेको मच्छडहरू सबजना पीडित त्यस्तो भइरहेछ सबजना। हामी अब कहाँबाट स्टार्ट गर्ने, पहिला त अब ब्यान्डको सबसे पुरानो मेम्बरबाटै स्टार्ट गरौँ। हामीलाई दाइ ट्याटु देखाइदियो दाइ, पहिला त सो हाम्रो दिपक दाई चाहिँ यु वाज वान अफ द फाउन्डिङ मेम्बर्स, अहिलेसम्म चाहिँ रिमेनिङ ओन्ली फाउन्डिङ मेम्बर। दाईबाटै सुरु गरौँ दाई, अरू मरे चाहिँ छैन। कसरी स्टार्ट भएको थियो दाई परिवर्तन? स्टार्ट त दाई त्यही त हो, पहिला यत्तिकै अब देउसी खेल्ने जाने यताउता हुन्छ नि दाईहरूसँग, पछि पछि लाग्यो दाई अलि बेसी बोल्नु ए विशेष दाईले डर दियो त्यहाँ। अनि त्यही हो, त्यसरी नै हो स्टार्ट भएको त, अब त्यही अब साथीहरू गिटार घरमा लिएर आउने बजाउने, त्यस पछाडि अब तिहारतिर अब देउसी भोलितिर दाईहरूको पछि पछि लागेर सँगसँगै देउसी भोलि खान जाने यताउता गर्दा गर्दा टा अब अलिअलि गिटारहरू लगाउनु थाल्यो यत्तिकै होइन, अनि त्यसरी नै सुरु भएको। अमोद हामी अब फाउन्डिङ गिटार प्लेयर अमोद हामीसँगै अब सानैदेखि अब देउसी भोलि खेल्न जाने बेलामा त्यसरी नै, अनि पछि चाहिँ फाइनल्ली मेबी अराउन्ड अब 2007-08 कुरा होला, अमोदले चाहिँ गरौँ न थमेलमा बजाउँ, पैसा पनि हुन्छ रमाइलो पनि हुन्छ ब्यान्ड पनि हुन्छ भन्ने टाइपको कुरा गरेपछि चाहिँ द्याट्स हाउ वी स्टार्टेड। अनि धेरै मेम्बर्सहरू चेन्ज अप भयो है, धेरैजना। अनि अहिले चाहिँ अब हाम्रो करेन्ट लाइनअप, गोपीले परिवर्तन जोइन गरेर कति भयो? अब त 5 इयर्सै हुन्छ होला। प्रवेश 3 वर्ष। युगल 2 इयर्स जति हुन्छ। सो तिमीहरू फर्स्टमा स्टार्ट गर्दाखेरि परिवर्तन लाइक वाट वर यु एक्सपेक्टेसन्स, बिकज ब्यान्डको नाम त एउटा थियो पहिल्यै होइन, जस्ट थमेलमा चलिरहेको ब्यान्ड होइन, वान अफ द
गुड ब्यान्ड्समै पर्ने ब्यान्डहरू पहिल्यैदेखि वाट वज द एक्सपेक्टेसन त्यो बेलामा कोबाट सुरु गर्ने एक्सपेक्टेसन कस्तो भन्ने अब मलाई नि अब आफ्नो प्यासन पनि म्युजिकै भयो तर अब यसलाई नै लाइन अफोर्ड गरेर लान पाउँदाखेरि मलाई नि रमाइलो हुन्छ जस्तो लागेर अपर्च्युनिटी आउँदाखेरि चाहिँ हो दिउँ न आफू सक्नु जति बेस्ट गरौँ भन्दाखेरि अहिले आएर हेर्दा चाहिँ राम्रै भएको जस्तो लाग्छ गुड डिसिजन पनि त्यही हो एक्सपेक्टेसन भन्दा नि आफूलाई त अब अपर्च्युनिटी चाहिरहेको थियो एक्सपेक्टेसनै थिएन त्यतिखेर अपर्च्युनिटी थिएन ब्यान्डै थिएन मलाई त त्यही ब्यान्ड आइपुग्छ पुग्छ भयो नि त्यही माथि राम्रो ब्यान्डले बोलायो कुदिहाल्छु त्यही हो अब सिक्किम त्यो सुनिदिनु फनी फनी इन्सिडेन्ट फनी भन्ने कि अब त्यसलाई कसरी मेरो मेरो पहिला कसरी फोन भयो मलाई दामी भएको थियो ब्यान्ड जोइन हुनु पाएको छैन ब्यान्डले सिक्किम कुदाइहाल्यो रमाइलो फर्स्ट ब्यान्डकै फर्स्ट ब्यान्डकै फर्स्ट अनि गोपी सर मेरो त अब एक्सपेक्टेसन भन्दा पनि के भन्ने बजाउनु पाए पुग्ने भने जस्तो थियो क्या त्यो टाइममा मेरो पनि हुन त अब अकोस्टिक सोजहरू गरिरहन्थ्यो अर्को ब्यान्ड पनि प्र्याक्टिसहरू भइरहन्थ्यो अब त्यो टाइममा अब ब्यान्ड प्र्याक्टिस गरेर छिर्नु भन्दा पनि अब अलरेडी इस्टाब्लिस ब्यान्डमा गर्न एकदमै के भन्ने सजिलो पनि हो नि अब त्यो प्र्याक्टिस गर्दै गयो सोज खोज्ने त्यो त्यो फेज चाहिँ जम्प गर्न पाएँ क्या मैले चाहिँ स्ट्रगल फेज अलिकति सजिलो त्यो चाहिँ एकदम सजिलो त्यो फेज चाहिँ अलिकति जम्प गरेर छिर्न पाएँ होइन अब त्यही नै हो एक्सपेक्टेसन भन्दा पनि अपर्च्युनिटी भयो भनौँ न अल थ्याङ्क्स टु द यङ्गेस्ट मेम्बर अफ द ब्यान्ड होइन एभर ग्रिन एभर ब्राउन सो परिवर्तन इट स्टार्टेड एज अ कभर ब्यान्ड होइन फर्मलको कभर सिनबाट आयो अनि अहिले चाहिँ फाइनली परिवर्तन इज कमिङ अप विथ द ओरिजिनल्स चारवटा होइन त मचुबाट स्टार्ट भयो अहिले रिसेन्टली झरी र तिम्रो साथ त्यो पनि आएको छ नुडलमा छ प्लिज गो एन्ड पर्चेस लिङ्क्सहरू हुन्छ डिस्क्रिप्सनमा म नुडल छ आउनु त्यसो मेरो लिस्टमा 25 जस्तो छ होइन अब यो पडकास्टबाट भ्युज आउँछ तपाईँहरूले हेर्नुहुन्छ अनि पैसा आउँछ अनि त्यो पैसाबाट म नुडलमा गएर गीत किन्छु अनि सुन्छु नाइस ट्राई तर मैले इट्स माई सोको त हेरिसकेको छु नि त सी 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 कहाँ जाँदै थिएँ म भुलाइदिएर मलाई त्यो कभर्सबाट ओरिजिनल्सको जर्नी कसरी जम्प गऱ्यो बिकज इट टुक अ लट अफ युज नि त दाइ कति अब आफ्टर ब्यान्ड फर्म भएको 10-11 वर्षपछि बल्ल ओरिजिनल निकाल्यो होइन यो कसरी स्टार्ट भयो अब हामी ब्यान्ड सुरु गर्दाखेरि चाहिँ कभर मात्रै नगर्ने ओरिजिनल पनि गर्ने भन्ने प्लानिङमा नै ब्यान्ड इस्टाब्लिस भएको हो त्यस पछाडि स्टार्टेड विथ कभर्स एन्ड अल बजाउनु पनि थाल्यो अनि पछि ओरिजिनलको कुरामा चाहिँ खै अब त्यही हेर्नु पनि मिल्नु पर्दो रहेछ आफूले भनेर मात्रै नहुने होइन अनि त्यस पछाडि सबै कुरा कम्प्लिकेसन्सहरू अब लिमिटेसन्सहरू हुन्छ भनौँ न अब भएन अब ट्राई नगरे चाहिँ होइन वी युज टु टक अबाउट डुइङ ओरिजिनल्स एभ्री टाइम अब जति मेम्बर्स चेन्ज भए पनि ल है अब ओरिजिनल चाहिँ गर्नुपर्छ है अब यसरी कभर मात्रै गऱ्यो भने ठाउँलाई मात्रै अब ठाउँभन्दा माथि उठ्न सकिन्न भनेर हामी भन्नै गफहरू पनि गर्थ्यौँ अनि ओरिजिनल गर्ने कुराहरू पनि गर्थ्यौँ तर आई डोन्ट नो अब हामीले ओरिजिनल चाहिँ गर्न सकेका थिएन त्यो बेलामा पनि अरे करेन्टली अब लाइनअप चेन्ज भएर अब यो लाइनअपसम्म आइपुग्दाखेरि चाहिँ हामीले ओरिजिनल पनि गऱ्यो होइन अब जस अडियन्सहरूले वेल एप्रिसिएट पनि गऱ्यो एकदमै खुसी पनि लाग्छ सबभन्दा ठुलो कुरा त्यही नै हो मेरो लागि त अब सबभन्दा ठुलो अचिभमेन्ट भनेको त्यही नै हो अब अहिले त अब जस अब हामी अझै ओरिजिनलमा वर्कआउट गरिरहेछ अब यो लकडाउन सेकेन्ड लकडाउन नभए भए त अब हाम्रो खास अब टाइम फ्रेम यही जुलाई जुन जुलाईमै अब एल्बम फर्स्ट डेबी एल्बम गर्ने कि भन्ने हामी गफ पनि गरिरहेको थियो अनि एटलिस्ट टाइम फ्रेम राखेर काम गरिहेरौँ न भन्दा हुँदै लकडाउन भइरहेको थियो ठिकै छ लेट्स सी व्हाट ह्यापन्स अब लकडाउनकै कुरा गरेर होला कोभिडले कतिको इम्प्याक्ट पार्यो त पर्सनली अब एज अ ब्यान्ड त अब अभियसली भइहाल्यो सोच छैन केही छैन होइन पर्सनली केही एक्स्ट्रा दुःखहरू कसैलाई के भयो दुःख त अब दुःख त सबैलाई भयो होला होइन तर अब पर्सनल लेभलमा भन्दा पनि अब त्यही हो अब फर्स्ट लकडाउनमा चाहिँ अलिकति त्यो माया गरेर होइन त्यो मच्छर मारे चान्स पाएको बेला पिटिहाल्छु त्यो एक मच्छर आदमीको हिजोडा बनाएको त्यही हो अब पर्सनल लेभलमा भन्दा पनि अब फर्स्ट लकडाउनमा चाहिँ अलिकति गीतहरू बनाउने जोस पनि आयो गाउने भने जस्तो हुन्थ्यो अब बिचको अब त्यो लकडाउन सकेपछि सोजहरू पनि सुरु भयो
त्यसपछि झन् कसो रमाइलो कति ग्यापपछि ब्रेक लिएरै बजाउनु पाए जस्तो फिल भयो. अलिकति एक्साइटमेन्ट पनि भयो. अब चाहिँ ल है अझै रेकर्डिङहरू अब सबै गीतहरू सकाएर एल्बमै गर्ने भन्ने त्यो अब मोटिभेसन पनि आयो. तर फेरि लकडाउन भयो अनि त्यसपछि चाहिँ के भन्ने त्यो सब उनी इच्छै मर्यो भने चाहिँ गर्न पनि मन नलाग्ने बजाउन पनि मन नलाग्ने भनेको त्यस्तै अब भनौँ न आफूलाई पर्सनल मोटिभेसन नै गयो क्या त्यो लकडाउन फेजले चाहिँ मलाई लागेको कुरा चाहिँ त्यही हो. युगललाई चाहिँ अब लाउडेस्ट इन्स्ट्रुमेन्ट ड्रम गाडो कुरा होइन घरमा छ भने पनि बजाउन गाह्रो कतिको गाह्रो भयो लकडाउन बिताउन. गाह्रो त गाह्रै अब कामै इन्कमै त्यसबाटै हुन्थ्यो कि घरबाट थ्रुबाट त्यो नै रोकिसकेपछि त अब गाह्रो त सबै कुराबाट सर्भाइभलमै इम्प्याक्ट परिसकेको ओभरअल कुरा एकदमै ब्यान्डको मात्रै होइन पर्सनली झन् धेरै परेको थियो ब्यान्डलाई के पर्छ र पर्सनली झन् धेरै हुन्छ अब यताउता किन्नुपर्ने यहाँ गर्नुपर्छ एकदम गाह्रो फेरि अब काठमाडौँको होइन यो होइन रेन्टमा बसिन्छ आफूलाई ठटाउला भन्ने टेन्सन काट्नु के मेरो पर्सनल एक्सपिरियन्स चाहिँ परिवर्तन यो अहिलेको चारजना लाइनअप पेन यो लाइनअप जस्तो कमेडी लाइनअप चाहिँ मैले जिन्दगी भेटेको छैन होइन लास्टै हरामी छन् केटाहरू यहाँ अहिले जति सोझो देखिरहेको छन् यिनीहरू छैनन् होइन एकछिनमा खुल्दै जान्छ होला कुराहरू. 2018 हो कि 19 बेला एकचोटि पोखरा पनि सँगै गएको थियो हामी होइन त्यो बेला रमाइलो भएको थियो एपिक टुर अति नै बसमा दाँत मास्दै गइरहेको थियो म चाहिँ रातभरि नसुति नसुति रातारात पोखरा हिँडेको छ है ओहो भयो नजाउँ नजाउँ त्यता नजाउँ हामी नजाउँ अहिले कुरोलाई अन्ततिर मोडिदिउँ हामीहरू अहिलेलाई होइन. अब ब्यान्डमा सँगै काम गर्दाखेरिको स्ट्रगल्सहरूको कुरा गरौँ न. जहिले पनि यस्तो हाँसखेल हुन्छ भन्ने छैन अभियसली अप्स एन्ड डाउन्सहरू हुन्छ. परिवर्तनभित्र त्यस्तो मोमेन्ट्सहरू यो अहिले चारजनाको लाइनअपमा त्यस्तो मोमेन्ट्सहरू कति आयो के भयो मच्छडहरूलाई साह्रै इन्ट्रेस्टिङ लागिरहेछ क्या हाम्रो कुराहरू अप्स एन्ड डाउन त अफकोर्स भइहाल्छ होइन. अब हामी जति अब भनौँ न घरमै त आमा बाउसँग झगडा पर्छ भने त फ्यामिलीभन्दा धेरै टाइम स्पेन्ड गर्ने मान्छेसँग झन् कति झगडा पर्छ होइन. सबसे धेरै झगडा कसको पर्छ ब्यान्डमा झगडा हानाहानवाला झगडा कि भना भन्नेवाला झगडा हानाहान त पर्छ र पर्दैन अरूहरूलाई चाहिँ हानिने ब्यान्डभित्र अहिले ठासठुस चाहिँ कसको पर्छ धेरै ठासठुस भन्दा पनि अब त्यही हो अब कहिले काहीँ के मुड हुन्छ अब सबैजना कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यही हो. अब कोही केही बेला अब हुन्छ नि मुड अफ भएर बेला कसैले अब सधैँ जिस्किरहने मुड पनि हुँदैन. अब म जिस्किरहने मुडमा कसैलाई के टेन्सन छ भने जिस्की कटाइराख्यो भने त इरिटेसन अब अलिकति इरिटेट भयो. गोपीलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन मैले चाहिँ जिस्काउने भएर क्या मुड मैले गाली इरिटेट गर्ने चाहिँ भएर क्या मैले अनि त्यस्तै हो. अब खासै त्यस्तो कन्फ्लिक्ट त्यस्तो खतरावाला कन्फ्लिक्ट त भएको छैन होइन तर त्यही हो कहिलेकाहीँ अब भना भन यताउता मात्रै हो त्योभन्दा बेसी त सबको टाउको यता घुमे झ्याप भन्ने बित्तिकै घुम्छ मेरो हामी हाम्रो दीपक दाईलाई चाहिँ अब ब्यान्डको ड्याडी नै भनौँ न होइन सुगर ड्याडी ड्याडी कतिको स्ट्रिक्ट हुनुहुन्छ त ब्यान्डमा स्ट्रिक्ट ड्याडीलाई चाहिँ कन्ट्रोल गराउनु पर्छ उल्टो उल्टो पनिसमेन्ट बाउनै कच्छाड भएपछि छोराहरू यस्तो निस्किहाल्छ नि टाइपको रे स्ट्रिक्ट त छैन तर अब सिरियस हुने कुरामा चाहिँ दाइले अब भन्छन् भन्नु नि पऱ्यो त्यो त होइन. अब केटाहरू अब अलिकति कहिले काहीँ ल्याङफ्याङै भइदिन्छ होइन सोचको बेला अलिक प्रोफेसनल चाहिँ हुनुपर्छ भनेर अब दाइले सम्झाउँछ. कहिले काहीँ त दाइ नै ल्याङफ्याङ हुन्छ त्यति बेला चाहिँ हामीले सम्झाउँछ त्यो बेला चाहिँ बाघको साउले आएर सम्झाउँछ त्यसपछि चाहिँ भाइ बोल्दै है ल थ्याङ्क यू त्यस्तै हुन्छ. चारैजना ल्याङफ्याङ हुँदा चाहिँ अब हामी परिवर्तनबाट अपकमिङ के एक्सपेक्ट गर्न सक्छौँ त लेटेस्ट अब झरेर तिम्रो साथ पछि अब के आउँदैछ. अब त्यसपछि चाहिँ अब
त्यही झरी र तिम्रो साथकै भिडियोको कुरा नै भइरहेछ, अफिसियल भिडियो नै गर्ने कि भन्ने कुरा छ। त्यसपछि गीतहरू अब आधी आधी अड्केको गीतहरू छ, कति त बनाउने बाँकी छ। एक्सपेक्टेसन चाहिँ त्यही हो, सकभर चाहिँ एल्बमै गरौँ भन्ने छ हाम्रो चाहिँ। अब सकभर अब फ्रेस रिलिजहरू गीत सङ्ग्सहरू त आउँछ होला, अनि म्युजिक भिडियो भइहाल्यो झरीको, त्यसपछि चाहिँ एल्बमै प्रब्लम। सो अब अहिले भ्युजहरूलाई थाहा छैन भने परिवर्तनको लाइभ सोजहरू म चाहिँ एकदम धेरै जान्थेँ होइन, गइरहेको अब कति सँगै पनि बजाइयो होइन। अनि परिवर्तनको प्लेलिस्ट चाहिँ वान अफ द अब कस्तो भने कलरफुल प्लेलिस्ट, एकदम जे पनि छ क्या, अब क्राउडलाई नेपालीहरू मात्र चाहियो फार्ने गीत छ त्यो पनि छ होइन, हेभी नम्बर्स चाहियो सब छ। प्लेलिस्ट कसरी डिसाइड हुन्छ, कसरी डिसाइड हुन्छ ब्यान्डमा ल यो गीत गरौँ है भनेर, एकजनाले मात्र डिसाइड गर्छ कि सबैजनाको कम्बाइन्ड इनपुट हुन्छ? दिपक दाई बाइक सबले डिसाइड गर्छ। मैले भने गीत गर्नै मान्दैन नि, जस्तै कुन गीत मानेन, एउटा गीत भन्नु होइन, भन्नाले केटाहरू चाहिँ आरएनबीहरू अलिक बेसी अलिकति गर्ने ओर्ने भन्छ होइन, म चाहिँ अलिकति क्लासिक क्लासिक सुनिरहेको भएर क्लासिक त्यो उमेरले नि होला नि, हुन त मलाई होइन, मलाई अहिले त्यो म त भर्खर त स्विट 16 त भयो नि सर, अनि अब मेरो प्लेलिस्ट चाहिँ प्रायः जस्तो अलिकति अलि त्यो पुरानो लिस्टहरू नै हुन्छ, अब हुन त अब अनि केटाहरूले देराउने लिस्ट पनि अति रमाइलो नै हुन्छ, मैले चाहिँ जोस् अब म चाहिँ म एक्सेप्ट गर्छु नि त, मेन कुरा त्यो पनि हो नि त होइन, अनि त्यही हो अब सुन्ने हो यो गीत गराउन भनेर च्याटरूममा हालिदिएपछि सुनेर ओरेर हो ल यसरी हामी चाहिँ यसरी नै डिसाइड गरेर आउँछ सङ्ग्सहरू चाहिँ कुन कभर गर्ने हुन्छ। जताततै टोकिरहेछ क्या, त्यो अलिअलि के हुने बित्तिकै मच्छर टोक्यो कि भनेर पुरा धुवा उडिरहेछ क्या यो है भाइ, नोबडी स्मोकिङ। अनि अब परिवर्तनको ओरिजिनल डिरेक्सन कुरा गरौँ, सङ्ग राइटिङ प्रोसेस हरेक ब्यान्डको आफआफ्नो एउटा स्टाइल हुन्छ गीत लेख्ने होइन, अब कहिले सिङ्गरले लेखेर लिएर आउँछ, कहिले गीत गिटारिस्टले बनाएर लिएर आउँछ गीत, परिवर्तनमा कसरी बन्छ गीतहरू, म छु कसरी बने, फर्स्टमा म छुकै कुरा गरौँ। म छु चाहिँ हाम्रो अब ओरिजिनल गर्ने नै कन्फर्म भइसकेको थियो, अनि त्यसपछि ल अब गीत बनाउँदै गर भन्यो दाइहरूले पनि होइन, दाइहरूले भन्दा दाइले अर्थ कसले भन्ने हो र होइन, यिनीहरूलाई म झुकेर नि दाइ भन्दिनँ टाइपको भनिहालेँ, होइन यिनीहरू दाइ होइन मेरो। अनि त्यसपछि अनि त्यही हो अब सुरुमा चाहिँ मैले नै अब अलिकति त्यो प्रोग्रेसनहरू लिरिक्सहरू मेलोडी लाइनहरू बनाएँ, अनि त्यसपछि त्यही अनि रफ फोनमै रेकर्ड गरेर अनि केटाहरूलाई दिने हो होइन, अनि केटाहरूले सुन्छ अनि आफ्नो आइडिया त्यसमा हाल्छ अनि घरमा वर्कआउट गरेर आउँछ अनि प्र्याक्टिस रुममा बसेर अनि चाहिँ अनि ओभरअल ब्यान्डले गर्दाखेरि अनि बिल्डअप हुँदै जान्छ, त्यसरी नै सङ्ग राइटिङ प्रोसेस छ हाम्रो चाहिँ, यो थप्ने यो नहाल्ने, प्र्याक्टिस रुममा बजाएको भिडियो खिच्ने त्यसलाई पछि रेफरेन्स लिने के कता के कस्तो सुनिरहेको छ त्यसरी अनुसार एड गर्दै, अनि त्यसपछि तिमी र म आयो होइन, अब तिमी र म वाज अ सङ रिटन फर पिपल स्ट्रगलिङ विथ मेन्टल प्रब्लम्स होइन, सुसाइडल टेन्डेन्सिजहरूको बारेमा, यो चाहिँ सोचेरै त्यसरी लेख कसले लेखायो, मैले पहिले लेखेँ, यो चाहिँ तिमीले के सोचेर लेखा थियौ, यो चाहिँ होइन यस्तो खासमा सोचको स्टोरी के छ, स्टोरी चाहिँ के छ भन्दाखेरि यो चाहिँ खासमा चाहिँ लभसँगै हो तिमी र म चाहिँ होइन, अनि त्यो मेन्टल इस्युलाई लिएर बनाउने कन्सेप्ट केही पनि थिएन सुरुमा चाहिँ, अब जस्तै अब हामीले जस्तो गीत गर्छ त्यस्तै नै सङ्ग राइटिङ अब बनायो, सङ्ग कम्प्लिट भयो अनि ठ्याक्क के भयो भन्दाखेरि लकडाउन पछिको कुरा आयो होइन, अनि त्यति बेला भिडियो गर्ने पनि कुरा भइरहेको थियो, फर्स्टमा चाहिँ लिरिकल भिडियो गरिदिउँ न त भन्ने जस्तो कुरा भयो, किनभने अब बजेट पनि थिएन, लकडाउनमा सोच पनि थिएन, पैसा पनि छैन होइन, स्टुडियोको पैसा तिरेको छैन, भिडियोको पैसा तिरेको छैन होइन, अब अर्को भिडियो कसरी बनाउने होइन, तनाव भइरहेको थियो त्यही टाइममा, अब सबैजना त्यो मेन्टल इस्युजबाटै अब पास भइरहेको थियो नि त लकडाउनको, सबै कति सुसाइडल एटेम्प्ट अब भनौँ न केसेस बढिरहेको एकदमै त्यस्तै फेजमा थियो सबै कुरा, अनि हामी ठ्याक्क अब हाम्रो बिजी दाई हामी सबैजना बसेर कुरा गर्दाखेरि चाहिँ ल अब त्यो इस्युलाई लिएर एउटा अब अवेरनेस टाइपको होस् कि एउटा जे भयो नि अलिकति मिनिङफुल भिडियो दिउँ न, किन लभ सङमा केटा र केटी नै देखाउने होइन, त्यसलाई अर्कै वेमा नि प्रेजेन्ट गर्न सकिन्छ भनेर चाहिँ, अनि हामीले तिमी र म चाहिँ त्यो कन्सेप्टलाई लिएर अनि भिडियो बनाएको, तर सबै डिआइवाई भिडियो सब हामीले गरेको त्यस्तै छ भिडियो चाहिँ, त्यो हेर्नु भएको छैन भने
लिङ्क हुनेवाला छ डिस्क्रिप्सनमा हेर्नु होला. एकदम राम्रो छ त्यो भिडियो, मलाई त एकदम मन परेको भिडियो थियो है. अब के सोध्न आँटेको थिएँ मैले, ए सबैजनाको पर्सनल इन्सपिरेसन्स इन्फ्लुएन्सेसहरू, हामी पहिला लोकल सिनबाट जाउँ, युगलको नेपाली म्युजिकल इन्सपिरेसन्सहरू को को हो त? म अब ड्रम सिक्दैखेरि म इन्सपायर भएको छु, मेरो ग्रुपबाट भएको थियो एकदमै, सुरेन्द्र गुरुबाट है, उहाँबाटले अहिले चाइनामा हुनुहुन्छ. त्यसपछि त धेरैलाई फलो गरेँ, तर अब मेन इन्सपिरेसन भन्दाखेरि गुरु नै भनौँ न, उहाँले उहाँसँग एकदम क्लोज भएर त्यसरी गरिन्छ. अब ब्यान्डहरू अब त्यही पाठशाला सङ्गीत पाठशालामै काम गर्ने त्यहीँको ब्यान्डहरू त्यहीँनिर नै हेऱ्यो, हामी त त्यही लोकल ब्यान्ड नै एकदमै क्लोज हुन्थ्यो. त्यो दाईहरू अब त्यो राज दाई उहाँ हेर्ने हो, हाम्रो इन्सपिरेसन भन्दाखेरि म्युजिकमा लागेपछि लागेर त्यही दाईहरू हजुर हजुरहरूलाई कति हेऱ्यो कहिले प्रवेशको पहिला पाठशालामै ऊ हुँदाखेरि अब राजु दाईहरूसँग एसोसिएट भइरहेको राजु दाई भयो. पहिला जोन दाईसँग नि म हल्का सर्ट टाइमलाई क्लास गएको थिएँ, जोन दाई भयो, शरद दाई, सुन्छ दाईहरू. म त अब भोकल्स वाइज चाहिँ त्यही हो, बच्चामा अब नेपाल ब्यान्डहरू, पुरानो पुरानो ब्यान्डहरू होइन सबै भनौँ न, तपाईँ पनि वान अफ, तपाईँ पनि एउटा इन्सपिरेसनै हो होइन, किनभने अब म त जानेको थिएँ तपाईँहरूले थमेल बजाउने बेला त हामी पनि छानेको थियौँ त्यतिखेर चाहिँ, म अलिक सानो थिएँ भन्दा नि ऊ चाहिँ बच्चै भए जस्तो हामी चाहिँ बुढो भइसक्यो जस्तो कि थमेल हुँदाखेरि नै हामी पनि छानेको थियो त्यो बेला. अब तपाईँहरू त अलिक ठुलै थियो नि त भन्दा त, अनि त्यो अब त्यही हो नेपाली आर्टिस्टहरू, एज ब्यान्डहरू, सबिन राई, स्वप्निङ दाई, सबैजना भनौँ न लोकल सिनमा त त्यही हो नेपाली आर्टिस्टहरू दाई. लोकल सिनमा मलाई पनि त्यही नै हुँदै अब अल्बाट्रोसहरू भयो होइन, त्यस्तै गरेर यता अब स्यारोस, अनि यता यता नेपथ्यहरू पनि सुनेको छैन त्यहाँ के रेकर्ड भइरहेको होला र होइन, सबै अड्केछ क्या. अब पुरानो ब्यान्ड्सहरू एकदमै मलाई जस अब सुनिराख्ने पहिलादेखि त्यही नै हो, सब ब्यान्डहरू मनपर्छ. ब्यान्डभरिमा सबसे बदमासको अरे दीपक दाई, वान भोट फर दीपक दाई. सब सब यिनीहरू सबै बदमासै बदमास, म मात्रै सब बदमास. तिनजनाको एक एक भोट, यो त टाई भयो नि त, फोर वे टाई भयो नि त यो त. कसले भोट गरे? गोपीले एउटा दीपक दाईले दियो, दीपक दाईले तिमीहरू तिनैजनालाई एक एकवटा दियो, अब तिमीहरू दुईजना डिसाइडिङ भोट्स. यिनीहरूको भोट्स डोन्ट काउन्ट. किन नि? किन भन्दा यतिकै यिनीहरूले जे पाए त्यही भनेपछि किन छैन. एउटा अर्को कुरा, अघि यो पडकास्टको स्टार्टिङमा तपाईँहरूले सुन्नुभएको गीत तिमीहरू म गरेको थियो, त्यसको लागि चाहिँ बिग थ्याङ्क्स टु सङ्गीत पाठशाला फर लेटिङ अस युज द भेन्यू होइन. अनि अब एकछिनपछि हामी फेरि अर्को गीत सुन्छौँ, तर आज स्याडली हाम्रो प्रवेश चाहिँ अलिकति इन्जर्ड, त्यही भएर खासमा चाहिँ आज ब्यान्डले नै गर्ने प्लान थियो है. प्रवेश इन्जर्ड, अब गिटार नभएपछि एउटा गिटार ड्रम र बेस मात्र गर्ने कुरा भएन भनेर फेरि अब बाटो छ होइन, हिरो हुनु परिहाल्छ. अब एउटा भिडियोमा केटले छोडेर गइसक्यो, अब अरू त चाहेन होइन, अब रिग्रेट हुँदैछ होला नि, तलैवाला मिमहरू पनि आउँछ उसको त फेरि. जिन्दगी मिम भइसक्यो त. ब्यान्डको अब यो चारजना लाइनअप सँगै बजाउन थालेको अलमोस्ट 6 इयर्स प्रवेश आएदेखि 3 इयर्स, युगल आएदेखि 2 इयर्स, भनेपछि यो आफ्टर 5 इयर्स जस्तो भयो होइन. यो 5 इयर्समा परिवर्तनको मैले देखे अनुसार चाहिँ द म्यासिभ ग्रोथ चाहिँ परिवर्तनले यो 5 इयर्स जस्तोमा लिएको छ क्या, मैले चाहिँ पर्सनली देख्दाखेरि भन्नाले होइन. गोपियाको त गोपिया नयाँ लाइनअप, खासमा त गोपी आएदेखि चिन्ज हुन थाल्यो नि त नयाँ लाइनअप त त्यसपछि होइन, खास के भन्छ कर्मा गोपियान भन्दा अगाडि कर्मा थियो, कर्मा गएपछि गोपी, अनि त्यतिखेर अनिसले बजाउँथ्यो है, अनिस अनि दिपेश. यस ल, यो 3 इयर्स भनौँ न त्यसो है, यो 2-3 इयर्समा अनि मैले देखेको चाहिँ परिवर्तनले एकदम एक्सेप्सनल ग्रोथ लिएको देखेँ क्या मैले चाहिँ. सो वाट वाज द मेन ड्राइभिङ फ्याक्टर बिहाइन्ड परिवर्तन्स, यो एकदम इन्टेन्स हार्डवर्कै भन्छु म त, कति हप्तामा 6 दिन जस्तो पनि गीत गर्थ्यो केटाहरूले होइन. सो वाट वाज द ड्राइभिङ फ्याक्टर बिहाइन्ड दिस, के कुराले चाहिँ मोटिभेट गरिरहेको थियो त्यो बेलामा? त्यो बेला त अझ ओरिजिनल्स पनि गरेर थिएन होइन, ओरिजिनलको सिनै थिएन त्यो बेला. अब के मोटिभेसनल फ्याक्टर त अब के पैसै होला, पैसै होला. हामी त अब 6 दिन 6 गीत गऱ्यो नि,
कहिले कहिले एक दिनमा दुईवटा गीत गरेर पनि गर्छु यस्तो थियो. अब सबलाई पर्सनल प्रब्लमै भइरहेको थियो फाइनेन्सियली पनि होइन. अब त्यति बेला अब जति सोच पाउँछ गरिदिउँ होइन, किन भन्दा फेरि अब मलाई कलेजको फी तिर्नुपर्ने, प्रवेशलाई घर हेर्नुपर्ने, दाइको नि अब छोराछोरी उसको आफ्नो घरको रेन्ट दिनुपर्ने, सबै प्रब्लम्सहरू भइरहेको थियो. अनि त्यही प्रब्लम्समा चाहिँ अब अलिअलि नाम पनि चलिरहेको थियो ठमेलमा, अनि सोजहरू पनि त्यही अनुसार पाइरहेको थियो अलिकति, पहिलाभन्दा अलिकति धेरै नै पाइरहेको थियो. अनि त्यही भएर जति सोच पाउँछ गरिदिउँ भनेर चाहिँ हामीले हप्ताको छ दिन एक दिनमा दुइटा सोच त्यसरी सबै गऱ्यौँ, धेरै गऱ्यो. त्यही हो अब मोटिभेसनल फ्याक्टर त्यही गरेर भए पनि म चाहिँ भिडियो पनि बनाउनु अब विकको एउटा एउटा गिगको पैसा चाहिँ ल है हामी अब ओरिजिनललाई छुट्याउने भिडियो बनाउने भनेर हामीले त्यसरी छुट्याएर पनि राख्यो. इभन अब यता अब टुरहरू जाँदाखेरि पैसा पनि हामीले छुट्याएर राख्यो कि त्यही त्यही कारणले गर्दाखेरि चाहिँ अब मसुको भिडियो त्यही भएर हामीले कुनै पनि रिस्क नलिने फर्स्ट भिडियो मस्त पैसा खर्च होस् केही छैन भने त्यही भएर पनि हामीले अब त्यति खर्च गरेर चाहिँ बनाएको. दाखेमा हामीले फुल पैसा तिर्नै सकेन लकडाउनले गर्दा. अझै बाँकी छ, अझै बाँकी छ तर तिरिन्छ. स्याड रियालिटी चाहिँ होइन नेपालमा म्युजिसियनमा गाह्रो छ. अब यही गाह्रो कुरा गर्दाखेरि नयाँ आउने ब्यान्डहरूलाई परिवर्तनले के एडभाइसेसहरू दिन चाहन्छ त, लाइक कसरी प्रिपेयर भएर आउने त नयाँ ब्यान्ड्सहरू? किन मलाई मात्रै हेर्छ क्या सब मेरो टाउकै तपाईँ बोल्ने यो दुईजना मात्र भइरहेको छ मेम्बरले भन्नु प्रवेश त्यही हुन्छ सिनियर मेम्बर युवल भाइ भन् त त्यस भाइ नयाँ ब्यान्डहरूलाई एक्सपेक्टेसन्स अब के सोचेर प्रिपेयर भएर आउनु पऱ्यो त नयाँ ब्यान्ड्सहरू अहिले ल अब कभर सिनकै कुरा गरौँ न. ओरिजिनल सिन त अब अलिक पछिकै कुरा भयो होइन. सबै अब कति स्ट्रगल गरेर आए पनि गर्न गाह्रो छ यहाँ त. अब के भन्ने अब कसरी भन्नु, हामी आउँदाखेरि पनि हामी के सोचेर आएको थियो, के गरेर कसरी गरेर कहाँ पुगेर के गरेर आएको थियौँ, उनीहरू पनि के सोचेर आउँछ होला अहिले आउने धेरैमा सोचेर गरिरहेको हुँदै गर्छ बिस्तारो. कन्टिन्युटी हो एउटा, तर हामीले नि अब परिवर्तन चाहिँ पहिल्यै भइरहेको ब्यान्डमा छिर्न पाएको भएर सजिलो भएको हो. किनभने पहिला पनि ब्यान्ड बनाएर ठमेल छिर्न खोजेको हो हुन त, तर धेरै गाह्रो हुँदो रहेछ. त्यो त सोल्डी दाइ हामीले फर्स्ट टाइम भोग्यो त्यो चाहिँ. हामी त दाइ होइन के भन्छ सामान बोकेर ब्यान्ड पनि आफै, भरिया पनि आफै होइन, सेटअप गाई पनि आफै, प्याकअप गाई पनि आफै, साउन्ड म्यान पनि आफै होइन, अडियन्स पनि आफै, अडियन्स पनि आफै पनि हुन्थ्यो कतिचोटि त. मान्छे छैन अल्छी लाग्यो ब्यान्ड मेम्बर्स बस्दिने, गाना एक दुईवटा गाना प्लिज गाना पालै पालो सुन्ने होइन. अहिलेको सिनमा अलिकति सजिलो छ यो चाहिँ नयाँ आउने ब्यान्ड्सहरू, अब बारहरूले पनि अब इन हाउस इक्विपमेन्ट्सहरू दिइरहेको हुन्छ, साउन्ड सिस्टमहरू दिइरहेको हुन्छ, त्यो चाहिँ धेरै सजिलो छ है. तर यस्तो पनि छ नि त दाइ, अब लाइभ ब्यान्ड गर्नलाई त औँलामै गर्ने भने तिन चारवटा ठाउँ छ कि ठाउँमा ब्यान्डै गर्नलाई. अब अकोस्टिकलाई त अलिकति धेरै नै अप्सन्सहरू छ होइन. अब ड्रम्स बजाएर लाइभ ब्यान्ड रक ब्यान्डै गर्ने भन्यो भने चाहिँ अब त्यसलाई सामानहरू बोक्नु नपर्ने चाहिँ एडभान्टेज छ, तर भेन्यू लिमिटेड भएर चाहिँ डिसएडभान्टेज भयो क्या अहिले अहिलेको कन्टेक्स्टमा चाहिँ. परिवर्तनको जनर भनेर डिस्क्राइब गर्नु पऱ्यो भने वाट डु यू गाइस सी, वाट काइन्ड अफ ब्यान्ड इज परिवर्तन, कस्तो भयो स्पेसिफिक जनर नै छैन, स्पेसिफिक त छैन अब त्यही हो नेपाली ब्यान्ड त्यही हो जनर रमाइलो नेपाली ब्यान्ड जनर नेपाली ब्यान्ड. ठमेलको त परिवर्तन भनेको त अब क्राउड फेभरेटै हो ठमेल सिनमा त परिवर्तन त होइन. अहिले धेरै अनुसार अब हाइएस्ट क्रेज भएको ब्यान्डै परिवर्तन. त्यस्तो क्रेज त के होला र तिमी त स्टेजमा हुन्छ, तिमीलाई पनि थाहा हुँदैन, हामीलाई थाहा हुन्छ नि त, हामी तल बसेर हेर्छौँ नि, हामीलाई थाहा हुन्छ नि यस्तो कुराहरू त कति क्रेज छ भनेर के भन्नु कति सुनिन्छ. त्यो त तपाईँले त्यसरी बोलेको सुनिँदै हो त्यो मार्छ मलाई दाइले पख तलाई भन्दै. अब फ्युचर प्लान्सहरूको नि कुरा अब त्यही हो होइन, अब अनसर्टन टाइम्स यो कहिलेसम्म जान्छ नै थाहा छैन होइन. अब कति बार्सहरू बन्द हुने कन्डिसनमा पुगिसक्यो, इभन अब ठुल्ठुलो क्लब्सहरू बार्सहरूलाई पनि गाह्रो छ अब कसरी सस्टेन गर्ने. अब ब्यान्ड्स नेपालमा अब ब्यान्ड सस्टेन गर्नलाई आफ्टर कोभिड अब कसरी प्लान गर्नुपर्छ होला त. अब ठमेलबाट गिग गरेर हल्का पैसा चाहिँ कमाउला, ओरिजिनल बनाउला, त्यो त अब सिनारीमै छैन जस्तो लाग्छ क्या मलाई त.
किन पहिला जस्तो छैन नि त गीत गरौँ न गीतबाट पैसा आउँछ बोजनोज गर्दै गरौँला त्यो त छैन अब छैन अब के छ त त्यसो अब कसरी अगाडि बढ्ने अब अहिले त मेन कुरा सस्टेन हुनु नै सबभन्दा ठुलो कुरा कन्टिन्युटी दिनु नै क्या अब किन भन्दाखेरि सोचहरू केही भएको छैन अब बारको ओनर्सहरूलाई आफ्नै प्रेसर छ तनाव छ अब खोल्ने बित्तिकै मान्छे नै आउँदैन अब हामीले बजाउँछु भनेर पहिलाको जस्तो पेमेन्ट माग्नु पनि मिलेन होइन अब त्यही हो अब दुवैजनाको अब के भन्छ अन्डरस्ट्यान्डिङमै अब हुन्छ नि हामीले पहिला जस्तो एक्सपेक्टेसन राख्नु भएन अब त्यही त हो मेन कुरा कन्टिन्युटी हुनु पऱ्यो क्या हामीलाई पनि अब जस अहिले अब फेरि पहिलाको जस्तै भइसक्यो क्या बजाउन पाइपुग्छ भने जस्तो नै भइसक्यो क्या फेरि त्यही फेज फेरि दोहोऱ्याएर आइसक्यो क्या पैसा भन्दा नि ल अब हामीले बजाइरह्यो भने एटलिस्ट हामीलाई अब के भन्ने कन्टिन्यू गरिरह जस्तो फिल पनि होस् होइन इकोनोमिक वाइज नभए पनि एटलिस्ट स्किल वाइज पनि म्युजिकले नै अब प्यासन वाइज पनि अब अहिले सस्टेन नै आलमको लागि गीत सीत बनाइराख्नु ओके अब यो अहिलेको लाइनअप थ्री इयर्स भन्नु चारजनासँग होइन थ्री इयर्सभरिमा परिवर्तनको द मोस्ट एपिक गीत चाहिँ कुन लाग्छ पर्सनली सबैजनालाई हेलो एनजिडी पोडकास्ट भन्दा ठिक छ मान्छे आउँदैन ल मोस्ट एपिक गिग कुन हो जस्तो लाग्छ अहिलेसम्म गरेकोमा एपिक एपिक त त्यो पनि भएको छ न्यु इयर इभ भएको नै थियो न्यु इयर्स इभको पर्पल हिल्सको न्यु इयर्स इभ 19 हो 2019 होला न्यु इयर्स इभ एल्बर्टोसको ओपनिङ भन्ने बेला त्यति बेला चाहिँ ह्युज क्राउड क्या अति नै ह्युज क्राउडमा बजाउनु भएको देख्दा त सही 3-3.5 घन्टा बजायो कति होला थाहै छैन पोखरा उता 3 दिन त्यस्तै त्यही थियो होइन हामी पोखरा त्यही इयर जस्तो लाग्छ पोखरा थियो होइन पोखरामा पोखराबाट फर्केपछि रेगेमा गीत गरे पोखरा त्यो बेला गएको बेला थिएन नि ए पोखरा काठमाडौँको क्रिसमसमा त हामीहरू नै न्यु इयरमा त हामीहरू पोखरा गयो नि 19 त हो र अनि फर्केर आएर रेगेमा गीत गरे होइन अब त्यस्तै त्यस्तै कि त न्यु इयर इभ कि त नयाँ वर्षको एक दिन अगाडि नयाँ वर्ष भन्नु पर्ने रहेछ परिवर्तनले अब हिजमा धेरै ठुल्ठुलो ब्यान्डहरूलाई पनि ओपन गराएछ होइन त्यो प्रेसर कस्तो हुन्छ प्रेसर भन्दा पनि रमाइलो हुन्छ प्रेसर फिल हुँदैन त्यो बेला चाहिँ प्रेसर भन्दा हामीलाई त नर्मल गीतै हो धेरै अब सधैँ त्यही बजाएर होइन अब ब्यान्डको ओपनिङ हो एकदम एक्साइटमेन्ट हुन्छ अरूभन्दा एक्सपोजर हुन्छ अब एकदम खतरा ब्यान्डहरूको लागि ओपनिङ गर्नु पाउँदा खत्रै ब्यान्ड हेर्न आए पनि जबरजस्ती हाम्रो गीत त सुन्नु पऱ्यो नि त एडेड बेनिफिट त्यही भएर नि रमाइलो लाग्छ प्लस क्राउडहरू पनि एकदमै धेरै हुन्छ हाम्रो नर्मल डेजहरूको क्राउडहरूभन्दा छुट्टै क्राउड आउँछ क्राउड पनि फिल्टर हुन्छ मास पनि धेरै हुन्छ जस रमाइलो एक्साइटिङै हुन्छ अनि अब त्यो क्राउडलाई हामीले आफ्नो होइन अब गीतहरू हाम्रो प्लेलिस्टहरू सुनाउनु पाउँदाखेरि डेफिनेटली नै अनि त्यो हाम्रो आफ्नो पनि पर्सनल एक्सपोजर पनि बढ्यो एक्सपोजर बढाउने खाले भयो अनि तर जस अब त्यही अब जस्तै अब क्लोजिङ अब हामी ओपनिङ ब्यान्ड हुन्छ क्लोजिङ ब्यान्डको लागि चाहिँ हामीले एउटा हुन्छ नि ठक्क एउटा क्लोज क्लोजिङ ब्यान्डले बजाउने टाइमसम्म चाहिँ एउटा ठक्क एउटा उसमा पुर्याइदिन्छ क्राउडहरूले हामीले पनि माहौलले एउटा क्रिएट गरिदिन्छौँ क्या हामीले पनि होइन खोइ अब मलाई चाहिँ के लाग्छ भन्दा हामीले चाहिँ क्राउडलाई चाहिँ एकदमै रिड गरेर बजाउनु सक्ने ब्यान्ड जस्तो मलाई पर्सनली फिल हुन्छ क्या त्यही भएर पनि अनि मान्छेहरूले अलिकति मन पराएको कि जस्तो फिल हुन्छ प्लेलिस्ट त एकदम रमाइलो छ नि अब जस्तो टाइपको मान्छे आयो त्यस्तोलाई चित्त बुझ्ने खाले गीतहरू सबै छ एकदम भेरिएसन छ नि त अहिले परिवर्तनको प्लेलिस्टमा होइन नेपाली चाहियो भने नेपाली थरी थरीको छ अब आर्मी चाहियो भने ब्रुनो मार्सदेखि लिएर हेभी खोज्यो भने लिङ्किन पार्क रेज सबै छ नि त होइन त्यो भएर पनि क्राउडलाई धेरै मनपर्छ जस्तो लाग्छ मलाई परिवर्तनले यो अहिलेको लाइनअपले गरेकोमा सबसे झुर गीत चाहिँ कहाँ भएको थियो सबसे झुर त्यो
गिग पनि झुर आफ्नो पर्सनल एक्सपिरियन्स पनि अति झुर भएको कुनै इन्सिडेन्ट छ? एक्ज्याक्ट ठाउँको नामहरू नलिउँ होला होइन, लिदिन मन छ भने लिए पनि हुन्छ, टक्क हामी डिस्क्लेमर राख्छौँ. द भ्युज एन्ड ओपिनियन्स प्रेजेन्टेड बाई द आर देयर पर्सनल, द चाइल्ड इज नट रेस्पोन्सिबल भनेर कहीँ भएको छ त्यस्तो? मलाई त खै त्यस्तो, मलाई त एभ्री किङ मलाई त अनुहार भएको छ जस्तो लाग्छ. के थियो इभेन्ट नि? इभेन्ट काठमाडौँभित्रै बाइकिङ इभेन्ट. ए ओके, ए जेन्टलमेन्स राइड है, त्यो त्यो बेला चाहिँ मान्छेहरू नभएको भएर मान्छे प्र्याक्टिस गरेर जस्तो भएको थियो, प्र्याक्टिस रुममा बगेर जस्तो भएको भन्नाले आफै खासमा त्यो उताबाट नि नमिलेको टाइमिङ पनि टाइमिङ नमिलेको राइड सिधेर थ्रीतिर आइपुग्ने हुँदाखेरि अब गिग फाइभमा सुरु गर्दा त टु आवर्स त यसो त बस्दैन नि त मान्छे, किन हामीले बजाउने टाइमसम्म त छैन मान्छे, ब्यान्डले मात्रै बजायो अरे. अनि त्यसपछि अब हामीलाई पनि अब होइन पैसा त वी गट पेड इन फुल, बट अब हुन्छ नि हामीलाई पनि त मजा आउनु पऱ्यो नि त होइन, सब त मान्छे टन्न होला रमाइलो हुन्छ त्यो एक्सपेक्ट लिएर एक्सपेक्टेसन लिएर गइन्छ. अनि गयो बजाउनु थाल्दाखेरि मान्छे नहुँदाखेरि त हामीलाई पनि त्यति रमाइलो चाहिँ हुँदैन नि त. त्यो त्यो चाहिँ हो है जेन्टलमेन खालि नै प्र्याक्टिस कम्प्लिटली. हाउ इज द जर्नी बिन सो फार अहिलेसम्म? एकदम रमाइलो, एकदम रमाइलो. सेटिस्फाइड सबजना ब्यान्डसँग? त अब सबैजना एकदम सेटिस्फाइड छ होइन. अब नेपालमा अब धेरै ब्यान्डहरू चिनिन्छ, हामीले कतिजना चिनाएको छ थाहा हुन्छ केटाहरूको ब्यान्डभित्र मिल्दैन नि, परिवर्तन मैले त्यस्तो देखाएको छैन होइन, एकदम मिल्छ केटाहरू सबजना. अनि अहिलेसम्मको एक्सपिरियन्स अल गुड सब? अहिलेसम्म त त्यस जति मेम्बर्स चेन्ज भए पनि राम्रैको लागि चेन्ज भएको जस्तो लागेको छ मलाई चाहिँ होइन, अब म पनि राम्रैको लागि चिरेँ होला होइन, एटलिस्ट मेरो लागि त राम्रै भयो होइन. परिवर्तनमा जति ब्यान्ड मेम्बर्स परिवर्तन सितिमिती कुनै ब्यान्डमा भएको छैन होला, त्यो चाहिँ यस्तै हुन लेखेको थियो होला र त्यो बेलामा नाम परिवर्तन पर्या होला ब्यान्डको नारायण गरेर. सो हाम्रो तर्फबाट बेस्ट विसेस गाइस, थ्याङ्क यू भेरी मच फर यर टाइम. अब हामी लास्ट क्लोजिङमा गोपीको एउटा अर्को गीत सुन्नेवाला छौँ होइन, आवाज त तिम्रो निस्किन्छ नि त मैलाई गोपीको मुखबाट फेरि भन्नु नि भन्छ म छु. सो थ्याङ्क यू भेरी मच फर गिभिङ अस टाइम, आइदिनु भयो आज, समय दिनुभयो, धेरै धेरै धन्यवाद. धेरै धेरै प्रगति होस् अझै होइन, बेस्ट विसेस टु परिवर्तन. प्लिज चेकआउट गर्नुहोस् लिङ्क्सहरू, च्यानल सब्सक्राइब गर्नुहोस्, नुडलमा गएर गीत पर्चेज गर्नुहोस्, मर्चेन्डाइज पनि छ, सेकेन्ड लट फेरि आउँदैछ त्यो पनि किन्नुहोस्, तिनजना लाएर बसिरहेछ आज हामीहरू, तिम्रो दुईजना चाहिँ दिएन के योसँग त आइटम आइटमको टी सर्ट छ, आइटम परिवर्तनको है, कलरफुल खपरमा लेखेर ल्याएर ठुल्छ नि त खपरमा ट्याटु मात्रै त्यही ट्याटु लेखाएको छ ट्याटु. La, yeah, yeah. Now we'll be heading on to Matsu. Thank you for joining us, guys. Thank you. Thank you. Thank Any you last so words? Much, Sanji. Okay? Thank you. Thank you so much. NGT Radio, thank you. A big shout out to Mr. Sakya. Thank you. Yes. And this is everyone. Thank you so much for making us feel really special. The pleasure is all ours, day. राइट, यो गीतको नाम चाहिँ म छु, हाम्रो परिवर्तन ब्यान्डको फर्स्ट ओरिजिनल सङ. भावनाहरूलाई बुझाउन शब्द खोज्दै गर्दा तिमीलाई गुमाइ छु सारा संसारै भुलेर तिमीमै हराएछु वेदनाहरूलाई भुलाउन माया
खोज्दा तिम्रै नाम नै पाइछु।